राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म सरस्वती तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। उपत्यकामा 1600-1500, देशभर 2364 जनामा कोरोना संक्रमण, थप 17 जनाको मृत्यु। नागढुङ्गाबाट ठूलो परिमाणमा पटाका र लागौषध बरामद, प्रहरीद्वारा नाकाको चेक जाँचमा कडाई। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानहरू ठगिने क्रम अझै रोकिएन, सरकारी कार्यान्वयन फितलो। कोरोना संक्रमण बढ्न थालेपछि फ्रान्समा दोस्रो पटक लकडाउन घोषणा, अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन आग्रह। र आजबाट नेपाली राष्ट्रिय फुटबल टिमको प्रशिक्षण सुरु, प्रशिक्षणमा बोलाइएका 4 खेलाडीमा कोरोना देखियो। अब पूरा समाचार। कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 17 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 904 पुगेको छ। थप 2364 जनामा कोरोना भाइरस संक्रमण भएको छ। 9769 जनाको पीसीआर परीक्षण गर्दा 1380 पुरुष र 984 महिला गरी 2364 जनामा संक्रमणको पुष्टि भएको हो। काठमाडौँमा 1338, ललितपुरमा 180 र भक्तपुरमा 97 जना कोरोना संक्रमित भेटिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,64,718 पुगेको छ। अहिलेसम्म 1,24,832 जना निको भएका छन्। आज 3,038 जना डिस्चार्ज भएका छन्। देशभरि 38,952 जना सक्रिय संक्रमित रहेका छन्। दशैं मनाएर फर्कनेहरूबाट काठमाडौँ उपत्यकामा कोरोना संक्रमण झनै बढ्ने आकलन भइराखेको छ। यसलाई ध्यान दिँदै सरकारले उपचारका लागि हाई डिपेन्डेन्सी युनिट एसडीयू को संख्या बढाउने रणनीति अपनाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तर जनस्वास्थ्यविदहरूले भने उपचारको तयारी सँगसँगै समुदाय स्तरमा पीसीआर परीक्षणलाई व्यापक बनाउनु पर्ने बताएका छन्। दशैं सकिएसँगै यति बेला देशका विभिन्न स्थानबाट काठमाडौँ उपत्यका आउनेहरूको भीड बढेको छ। उपत्यका त्यसै पनि कोरोना भाइरस संक्रमणको उच्च दर रहेको ठाउँ हो। विभिन्न ठाउँबाट आउनेहरूको संख्या बढेसँगै स्वाभाविक रूपमा संक्रमण बढ्ने उच्च जोखिम पनि रहन्छ। सार्वजनिक यातायात मार्फत उपत्यका भित्रनेहरूमा अझ बढी संक्रमण हुन सक्ने सम्भावना पनि छ। यस्तै सार्वजनिक यातायातमा तथा यात्रा गरिरहेका यात्रुहरूले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगर्दा पनि संक्रमणको जोखिम बढेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमण बढ्ने जोखिमको आकलन गरेर पूर्व तयारी गरिसकेको बताएको छ। जनतामै जनचेतना नभइकन खालि ल एन्ड अर्डर लट्ठीले मात्रै चाहिँ कन्ट्रोल गर्छु भन्ने गलत हुन्छ। काठमाडौँ बाहिर पनि संक्रमण काठमाडौँबाट गयो र काठमाडौँभित्र पनि बाहिरबाट लिएर आउने हुन्छ। यसले संक्रमण अलिकति बढाउँछ। हामीले रिक्वेस्टै गर्ने हो हैन। रिक्वेस्ट चाहिँ 7 दिन चाहिँ क्वारेन्टाइनमा बस्दिनुहोस् भनेर हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेछौँ। जनस्वास्थ्यविद डाक्टर समीर मणे दीक्षितले भने दशैंमा घरबाट फर्किएर काठमाडौँ आउनेहरूबाट संक्रमण फैलने भन्दा उपत्यका भित्र रहेकाबाट नै संक्रमण फैलने सम्भावना बढिरहेको बताउनुभयो। गाउँभन्दा काठमाडौँ उपत्यकामा नै संक्रमण उच्च भएकोले बाहिरबाट आउनेहरू नै जोगिनु पर्ने उहाँहरूको भनाइ छ। जाडो मौसम रुगाखोकी लाग्ने समय भएकाले पनि मौसमी रुगाखोकी हो वा कोरोना हो छुट्याउन समुदाय स्तरमा नै निशुल्क परीक्षण गर्नुपर्ने व्यवस्था राज्यले गर्नुपर्ने माग स्वास्थ्यविदहरूको छ। काठमाडौँ नै संक्रमित क्षेत्र हो। पहिले जोखिम भन्थ्यौँ पहिले हामी काठमाडौँलाई, अब काठमाडौँ अहिलेको लागि चाहिँ नि संक्रमित क्षेत्र हो र बरु बाहिर संक्रमण कम छ काठमाडौँमा भन्दा बढी। त्यसले गर्दा चाहिँ जो चाहिँ काठमाडौँ क्षेत्र हुन्छ उहाँ बढी बस्नु जरुरी छ। अब उहाँहरू चाहिँ यहाँ आएर उहाँ संक्रमित हुनु होला भन्ने सम्भावना बरु बढी छ।
सरकारले कोरोना संक्रमण फैलन नदिन विभिन्न माध्यमबाट जनतालाई सचेत गराए पनि नागरिक स्वयंले यसको पालना नगर्दा संक्रमणको दर बढिरहेको छ। युरोपियन मुलुकहरूमा संक्रमण दोहोरिएर भइरहेको घटनालाई पनि सरकार र जनता दुवैले हेरेर सतर्कता अपनाउनुको विकल्प छैन। कोरोनाका कारण स्थगित नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते शुक्रबार बस्ने भएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले 21 गते शुक्रबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय ललितपुरमा केन्द्रीय कार्य समितिको बैठक बस्न लागेको जानकारी दिनुभयो। बैठक पार्टीको आगामी 14औं महाधिवेशनको तयारी सन्दर्भमा केन्द्रित हुने उहाँको भनाइ छ। यसअघि कोरोना भाइरसको संक्रमणका कारण 2 पटक मिति तय भएर कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको थियो। नेपाली कांग्रेसका नेता तथा पूर्व राजदूत दीप कुमार उपाध्यायले प्रधानमन्त्री र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीच भएको संवाद सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। नेता उपाध्यायले भारतीय र प्रमुखसँग भएको संवाद सामान्य नभई राष्ट्रिय अखण्डता विपरीत भएको बताउनुभयो। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाको आयोजनामा भएको पत्रकार सम्मेलनमा नेता उपाध्यायले प्रधानमन्त्रीले र प्रमुखसँग के संवाद गर्नुभयो त्यो नेपाली जनता समक्ष सार्वजनिक गर्नुपर्ने विषय भएको बताउनुभयो। प्रधानमन्त्रीजीले मैले पटक पटक आग्रह गर्न चाहन्छु कि के संवाद भयो त्यो राष्ट्रलाई बताउनै पर्दछ, आफ्नो पार्टीलाई भन्नै पर्दछ, संस्थागत मेमोरीमा राख्नै पर्दछ। अब नेपालमा सुधार हुन्छ, परराष्ट्र नीति सुरक्षा नीति अब घोषित रूपबाट राष्ट्रको हुन्छ। र प्रमुखले नेपालको अन्तर्राष्ट्रिय हैसियत र कूटनीतिमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक तहको भेटघाट गर्नु गम्भीर विषय भएको उपाध्यायले टिप्पणी समेत गर्नुभयो। र प्रमुख गोयलको नेपाल भ्रमणलाई लिएर सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व नेकपाभित्रबाटै आलोचना भइराखेको छ। मधेसको उत्थानका लागि पटक पटक विभिन्न कार्य गरेर चर्चामा आएको तराई मधेस राष्ट्रिय परिषद टिएमएनसीले मधेस संवाद यात्रा गर्ने भएको छ। मधेस जागरणको लागि टिएमएनसीले छलफल संवादलाई अगाडि बढ्नका लागि मधेसका जिल्लामा मधेस संवाद यात्रा गर्ने भएको हो। यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा प्रदेश 2 का 8 जिल्लामा कार्यक्रम गरिने टिएमएनसीले जनाएको छ। कार्तिक 15 गतेदेखि सिराहाबाट सुरु हुने संवाद यात्रा 28 गतेसम्म चल्ने टिएमएनसीद्वारा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। 3 चरणको यस मधेस संवाद यात्रामा मधेसको हक हितप्रति प्रतिबद्ध र चिन्तित सचेत युवा विद्यार्थी प्रबुद्ध व्यक्तित्वहरूसँग सुदृढ र समतामूलक मधेसको निर्माण गर्न कुशल नेतृत्व अग्रदस्ताको विकास र शिक्षा स्वास्थ्य र सुशासन जस्ता समाज सुधारका विषयमा भावी योजना र कार्यक्रम तर्जुमा गर्न बृहत्तर छलफल गरिनेछ। यसको साथसाथै तराई मधेस राष्ट्रिय परिषदको दीर्घकालीन रणनीतिक र कार्यनीतिक योजनाहरूको बारेमा गम्भीर बहस र संवाद गरिनेछ। सिराहामा 15 गते, सप्तरीमा 17 गते, सर्लाहीमा 19 गते, रोतहटमा 21 गते, बारामा 23 गते, पर्सामा 25 गते, महोत्तरीमा 27 गते र धनुषामा 28 गते कार्यक्रम तय भएको टिएमएनसीका संयोजक तथा अधिवक्ता ठाकुरले जानकारी दिनुभयो। पहिलो चरणपछि दोस्रोमा पूर्वी मधेस र तेस्रोमा पश्चिमी मधेस गरी मधेसका सम्पूर्ण 22 वटै जिल्लामा 3 चरणमा मधेस संवाद यात्रामा हुने जनाइएको छ। बुधबारबाट नै सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति भने न्यून देखिएको छ। यो वर्षको दशैं बिदा मंगलबारबाट सकिएको र बुधबारबाट सबै कार्यालय खुलेर काम सुचारू हुनुपर्नेमा आज पनि कार्यालयहरू खाली देखिएका हुन्। मुख्य गरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र मानिने सिंहदरबारका मन्त्रालयहरू पनि बिहीबार सुनसान देखिएका छन्। यसका साथै सिंहदरबार वरिपरि रहेका विभिन्न मन्त्रालयका विभागहरू पनि खाली देखिएका छन्। यता कोरोना जोखिमका बीच आफ्नो घर जन्मस्थान गएका कर्मचारी काठमाडौँ फर्केसँगै जोखिम झनै बढेको छ। दशैं मनाएर फर्किएका कर्मचारी केही दिन क्वारेन्टिनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्ने बारे सरकारको स्पष्ट नीति नहुँदा पनि कर्मचारीहरू कार्यालय आउन अन्योलमा परेका हुन्। यो वर्ष दशैं मनाउन काठमाडौँ उपत्यकाबाट करिब 6 लाख मानिसहरू बाहिरिएका थिए। गत वर्षको दशैंको तुलनामा यो वर्ष उपत्यका छाड्ने र भित्रनेको संख्यामा कमी देखिएको छ। कोरोना भाइरसको संक्रमणका कारण विगत वर्षहरूको दशैं तिहारको समयमा हुने यात्रुहरूको आवागमन भन्दा यो वर्ष कम देखिएको हो।
गत वर्ष दशैं अघि उपत्यकाबाट करिब 12 लाखको हाराहारीमा यात्रुहरू बाहिरिने गरेको भए पनि यो वर्ष न्यून संख्यामा यात्रुहरू उपत्यका बाहिरिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकालका अनुसार यो वर्ष 1 लाखले मात्रै उपत्यका छोडेका छन्। लकडाउन र त्यस अघिको अवधिमा अधिकांशले उपत्यका छोडेको र कोरोनाका कारण धेरैले यात्रा नगरेकाले यो वर्ष दशैं तिहारका लागि उपत्यका छोड्नेको संख्या न्यून रहेको महाशाखाको भनाइ छ। अहिले दैनिक करिब 5000 मान्छेहरू उपत्यका भित्री रहे पनि बस पार्क लगायत बजार क्षेत्रमा विगत जस्तो भिड नभएको ढकालले बताउनुभयो। काठमाडौँ उपत्यकाबाट बाहिरिने चाहिँ सङ्ख्या चाहिँ कमी देखिन्छ, धेरै कमी छ। गत साल चाहिँ लगभग 11 लाख एक्स्ट्रा बाहिरिएको चाहिँ रेकर्ड छ हामीसँग र अहिले चाहिँ 1 लाख बढी गएको रेकर्ड छ भन्नाले 10 लाखले नै कमी छ। ट्राफिक प्रहरीले अहिले सवारी साधनमा जोर बिजोर कायम गर्ने, भौतिक दूरी कायम गराउने, भिडभाड नियन्त्रण गर्ने र बढी भाडा लिने सवारीलाई कारबाही गरिरहेको छ। महाशाखाले दैनिक 8 वटा टोलीलाई सादा पोसाकमा खटाएर सार्वजनिक सवारीहरूमा तोकिए भन्दा बढी भाडा लिए नलिएको अनुगमन गरिरहेको छ। अहिलेसम्म बढी भाडा लिने 215 वटा सार्वजनिक सवारीलाई कारबाही गरिरहेको महाशाखाले जनाएको छ। अहिले जुन बाहिरिएको मान्छेहरू चाहिँ दैनिक 4000 5000 को सङ्ख्यामा जो चाहिँ गएर फर्किने मान्छेहरू भित्रिएको चाहिँ रेकर्ड देखिन्छ र अहिले सरसर्ती यो आवागमनमा चाहिँ कमी भएको कारणले गर्दाखेरि बस पार्क एरियातिर अनि बस स्ट्यान्ड भएको ठाउँ अनि यो मार्केट एरिया विभिन्न चोकहरू त्यसमा चाहिँ गत सालको जस्तो भिडभाड अहिले छैन। उपत्यकामा 66 ठाउँमा नियमित रूपमा मादक पदार्थ सेवन मापसे चेक जाँच भइरहेकोमा अहिले उपत्यका बाहिरिने थप 9 वटा नाकामा समेत चेक जाँचमा कडाई गरिएको छ। दशैं अवधिमा 3115 सवारी चालकलाई कारबाही गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गत वर्षको दशैंको अवधिको तुलनामा यो वर्ष कम दुर्घटना भएको छ। सवारी दुर्घटनामा परि ज्यान गुमाउनेको संख्या पनि 40% कमी आएको पनि महाशाखाले जनाएको छ। चाडबाडका समयमा उपत्यकामा अवांछित गतिविधि हुन नदिन 24 घण्टा नाकामा चेक जाँचको व्यवस्था मिलाइएको छ। तिहार नजिकै गर्दा प्रहरीले चेक जाँचका क्रममा पछिल्ला केही दिन यता नागढुङ्गाबाट ठूलो परिमाणमा पटाका र लागु औषध बरामद गरेको छ। चाडबाडको सेरोफेरोमा उपत्यकामा हुन सक्ने अवांछित र आपराधिक क्रियाकलापलाई निरुत्साहन गर्न प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको छ। चाडबाडका समयमा उपत्यकामा अवांछित गतिविधि हुन नदिन 24 घण्टा नाकामा चेक जाँचको व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। प्रहरीले चेक जाँचका क्रममा पछिल्ला केही दिन यता नागढुङ्गाबाट ठूलो परिमाणमा पटाका र लागु औषध बरामद गरेको जनाएको छ। दशैंमा नर्मल्ली तस्करहरूले पनि सुरक्षा अलिकति फितलो हुन्छ कि भन्ने उनीहरूको अनुमान हुन्छ हैन। त्यही बमोजिम उनीहरूले पनि अलिकति केही यो लागु औषध पटका तथा अन्य प्रकारको अवांछित अन्य प्रकारको जुन गैर कानुनी सरसामानहरू छ त्यो उनीहरूले भित्राउन खोज्नु स्वाभाविकै हो। त्यसलाई चाहिँ हामीले निरुत्साहन गर्न, त्यसलाई नियन्त्रण गर्न हामी चाहिँ 24 घण्टा प्रहरीहरूको चेकिङहरू दुरुस्त रूपमा सञ्चालन गरेका थियौँ र त्यसको परिणामस्वरूप हामीले 2टा ठुलो परिमाणमा पटकाहरू र त्यस्तै 2वटा ठुलो परिमाणको लागु औषधहरू मानिससहित हामीले नियन्त्रणमा लिएका छौँ। मुलुकी अपराध संहिता 2074 अन्तर्गत पटका तथा विस्फोटजन्य पदार्थ ओसार पसार र पड्काउन वर्जित गरिएको छ। त्यस्तै उपत्यकामा पछिल्लो समय वृद्धि भइरहेको हिट एन्ड रन अर्थात् सवारीलाई धक्का दिएर भाग्ने प्रवृत्तिलाई कम गर्न कलङ्कीबाट नागढुङ्गासम्म प्रविधिको प्रयोग गर्नुका साथै दुर्घटना न्यूनीकरण चेकिङ अभियान सुरु गरिएको सुरक्षाकर्मीको भनाइ छ। दुर्घटना गराएर भाग्ने अवस्था नहोस् भनेर हामीले प्रविधिको पनि प्रयोग गरेका छौँ। सिसिटिभीहरूबाट रेगुलर रूपमा मोनिटरिङ गरिरहेका छौँ भने ठाउँमा हामीले कलङ्कीबाट नागढुङ्गासम्म आइपुग्दाखेरि कम्तीमा 4 ठाउँमा चाहिँ हामीले यो विशेष अवस्थामा यो चाहिँ विशेष गरेर बेलुकाको अवस्थामा अलिकति बढी खतरा हुन्छ त्यस्तो अवस्थामा चाहिँ हामीले यो चेक पोइन्टहरू राखेर ब्यारिकेडहरू राखेर स्पिड कन्ट्रोल गर्नेदेखि लिएर यो दुर्घटना न्यूनीकरण चेकिङ भनेर विशेष अभियानलाई पनि त्यसमा जोड गरेका छौँ।
चाडबाडका समय पारेर हुने अपराधजन्य क्रियाकलाप निस्तेज पार्न र सवारी साधनमा लुकाई छिपाई प्रतिबन्धित वस्तुहरू भित्र्याउन सक्ने अवस्थालाई मध्यनजर गर्दै नागढुङ्गा भएर उपत्यका प्रवेश गर्ने प्रत्येक सवारीको इन्ट्री र खानतलासी गर्ने गरिएको प्रहरीको भनाइ छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपा घिमिरे। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानहरू सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएको भन्दै सरोकारवालाहरूले गुनासो गरेका छन्। धानको न्यूनतम समर्थन मूल्य तोके पनि व्यापारीबाट किसानहरू ठगिने क्रम कहिले अन्त्य हुन्छ भन्दै उनीहरूले सरकारप्रति प्रतिप्रश्न गरेका छन्। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेपछि पनि निर्देशिका जारी गर्न ढिलाइ गर्दा किसानहरू सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य भएको भन्दै सरकारवालाले गुनासो गरेका छन्। बिहिबार कृषि मन्त्रालयमा आयोजित अन्तर्क्रियामा सरकारवालाहरूले सरकारको कमजोरीका कारण किसानहरू सधैँ मारमा परेको बताएका हुन्। राष्ट्रिय कृषक समूह महासङ्घका उपाध्यक्ष पञ्चकाजी श्रेष्ठले सरकारले असार महिनामै धानको समर्थन मूल्य तोकेको भए पनि व्यापारीहरूबाट किसानहरू ठगिने क्रम यस वर्ष पनि नरोकिएको बताउनुभयो। नेपाल सरकारले असारको महिनामै धानको समर्थन मूल्य तोकिसके तापनि व्यापारीहरूले त्यसको फाइदा लिनको लागि उनीहरूले किसानहरूको समस्याको चाहिँ अवसर लुटेर त्यसलाई सदुपयोग गर्दै उनीहरूले चाहिँ किसानहरूबाट सस्तोमा चाहिँ यो धान खरिद गर्ने कार्यक्रमहरू गरेको पाइयो। नेपाल कृषि सहकारी केन्द्रीय महासङ्घका अध्यक्ष खेम पाठकले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यभन्दा धेरै कम मूल्यमा व्यापारीहरूले किसानबाट धान खरिद गरिरहेको बताउनुभयो। अहिलेसम्म सहकारीले करिब 20 मेट्रिक टन मात्रै धान खरिद गर्न सकेको उहाँले बताउनुभयो। धान धेरै उठिसकेको अवस्था छ। यो बिचमा हामीले सोच्दै पनि किसानको धान चाहिँ सस्तो मूल्यमा, जो सरकारले तोकेको भन्दा कम मूल्यमा व्यापारीले छिटोभन्दा छिटो किनिसकेको अवस्थाहरू पनि छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले किसानको पहुँच बढाउन सहकारी मार्फत धान खरिद गर्ने व्यवस्था मिलाइएको बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका जोन सुपर जोनका सूचीकृत सहकारीहरू मार्फत न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने गरी निर्देशिका जारी भइसकेको उहाँले बताउनुभयो। किसानबाट धान खरिद गरिसकेपछि सहकारीहरूले 15 दिनभित्रमा धानको मूल्य कृषकको खातामा पठाउने व्यवस्था मिलाइएको पनि उहाँले बताउनुभयो। किसानबाट धान खरिद गरी स्टोरेज गर्नेदेखि बजारसम्म पुर्याउने व्यवस्था गरे बापत सहकारीहरूलाई सरकारले प्रति क्विन्टल 112 रुपियाँ अनुदान रकम उपलब्ध गराउने पनि डाक्टर केसीले बताउनुभयो। सहकारीहरूले चाहिँ कृषकहरू मार्फत त्यो कृषकहरूको उत्पादन न्यूनतम समर्थन मूल्यमा किन्नुहुन्छ र न्यूनतम समर्थन मूल्यमा किनेपछि हामी 15 दिनभित्र सहकारीले कृषकको खातामा नै धानको मूल्य उहाँहरूले दिने व्यवस्था गरिएको छ निर्देशिकामा। सरकारले गत असारमा यस आर्थिक वर्षका लागि मोटा धानको मूल्य प्रति क्विन्टल 2735 रुपियाँ र मध्यम धानको मूल्य प्रति क्विन्टल 2885 रुपियाँ तोकेको थियो। मन्त्रालयले सहकारी मार्फत धान खरिद गर्ने व्यवस्था समेत गरेको छ। डोटीको जुरायल गाउँपालिकाका बादी समुदायले जमिन भाडामा लिएर बासमती धान फलाएका छन्। कुनै बेला मागेर जीवन गुजार्ने बादी समुदायलाई गाउँपालिकाले भाडामा जमिन उपलब्ध गराएपछि उनीहरूको आम्दानीमै परिवर्तन आएको छ। डोटी जिल्लाको जुरायल गाउँपालिका वडा नम्बर 3 रावतकटेमा रहेका बादी समुदायले अहिले भाडाको जमिनमा बासमती धान फलाउन थालेका छन्। गाउँपालिकाले बादी समुदायको जीविकोपार्जनका लागि भाडामा जमिन उपलब्ध गराएपछि मागेर खाने दिन सकिएको उनीहरूको भनाइ छ। दशैं तिहारमा ऋण नपाइने तथा उधारो खानुपर्ने समस्या पनि टरेको बादी समुदायका महिलाहरू बताउँछन्। बादी समुदायहरू यो वडामा 3 नम्बर वडामा एकदमै विपन्न वर्ग अनि साँझ खायो भने बिहान के खाउँ भन्ने परिस्थितिमा छन्। अनि उहाँलाई हामीले जुरायल गाउँपालिका र यो 3 नम्बर वडा मिलेर अनि उहाँलाई लिजमा चाहिँ जग्गा खोजिएको छ। विगत 2 वर्षदेखि उहाँले लिजको जग्गामा काम गर्दै हुनुहुन्छ। सायद अनि यो वर्ष उहाँले राम्रै धान फलायो, मैले पनि बिहान सोध्दा देखेको मान्छेलाई राम्रै धान फलाएको छ। र दोस्रो वर्ष र यो अब हिउँदे सिजनमा उहाँले अब तरकारी खेती गर्ने चाहिँ जमर्को गर्नुभएको छ। र यो तरकारी खेती गरिसकेपछि अब दोस्रो 2-3 वर्षको लागि हामीले लिजमा जग्गा लिएको उहाँलाई। अनि 3 वर्षपछि फेरि उहाँले त्यो जग्गा चाहिँ छुट्यो, अर्को ठाउँमा खोज्नुपर्ने परिस्थिति आयो भने हामी खोज्न तयार हुन्छौँ।
गाउँपालिकाले 10 परिवारवादी समुदायका लागि 3 वर्षसम्म भाडामा जमिन उपलब्ध गराएको हो। माछा मार्ने कार्यमा सक्रिय हुने उनीहरू अहिले कृषि कर्मतिर लागेका हुन्। यता स्थानीय सरकार वडा कार्यालयले वादी समुदायको पेसा परिवर्तनका कार्यक्रम समेत सञ्चालन गरिरहेको जनाएको छ। जनजाति परिवार थली भन्ने गाउँ छ एउटा वार्ड नम्बर 4 को, त्यहाँ हामी 22 परिवारलाई आयोजनको लागि भनेर गोयर जातको बाख्राहरू हामीले वितरण गरेर उहाँहरूको आयोजनमा राम्रो चाहिँ उहाँहरूको आर्थिक स्थिति राम्रो भएको हामीले थाहा छौँ। र त्यस्तै किसिमले जोराइल गाउँपालिकाले चाहिँ अध्यक्ष कृषि विशेष कार्यक्रम भन्ने हामीले 6वटै वार्डमा सञ्चालन गरिरहेका छौँ र त्यसले पनि राम्रो प्रभाव दिइरहेको छ। गाउँपालिकाले वादी समुदायसँगै जनजातिहरूलाई पनि आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। गाउँपालिकाले 22 जनजाति परिवारलाई बाख्रा पालन विशेष कार्यक्रम लागू गरेको जनाएको छ। तर पहिलेको भन्दा हाम्रो जीवन वादी समुदायको जीवन धेरै उत्थान भइराखेको छ, धेरै फाइदा भइराखेको छ। तर हाम्रो गाउँपालिका अध्यक्षज्यूले हामी जस्ता गरिब वृद्धको उत्थान होस् भनेर उहाँले हामीले जीविकोपार्जन गर्नको लागि हामीले जमिन बासमती रोपेर हामीले भात खायौँ। त्यहाँनिर हामी धेरै खुसी छौँ। स्थानीय सरकारले पहुँचका आधारमा मात्र नभई वास्तविक विपन्न परिवारका लागि आयमूलक कार्यक्रम सञ्चालन गर्न सके निम्न मध्यम परिवारलाई घर नजिक सरकार भएको अनुभूति हुनेछ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। दिदीले भाइलाई पूज्ने पर्व हो तिहार। नेपाली समाजमा तिहारमा सयपत्री, मखमली, गोदावरी फूलको महत्त्व रहन्छ। फूलको पर्वको रूपमा रहेको तिहार यसपटक 1 महिना ढिला छ। तिहार लक्षित फूलहरू तिहार अगावै फुलेर सुकिसक्ने देखिएपछि आम्दानी घट्ने चिन्तामा किसानहरू छन्। कार्तिकको मध्य समय हुनै लाग्दा काठमाडौँ उपत्यका आसपासका क्षेत्र र देशका विभिन्न स्थानका धेरैतिर फूल ढकमक्क फुलिसकेको छ। नेपाली समाजमा तिहारमा सयपत्री, मखमली, गोदावरी फूलको महत्त्व रहन्छ। विशेष गरेर सयपत्री फूल तिहारमा प्रयोगमा आउने गरेको छ। यस वर्षको तिहार कार्तिक अन्त्यमा छ। फूलको पर्वको रूपमा रहेको तिहार अगावै ढकमक्क फूल फुलेपछि यति बेला धेरै दिदीबहिनीलाई फूलको चिन्ता छ। फूल फुलिसक्यो, केले तिहार मान्ने होला? यस वर्ष अधिक मास परेका कारण दशैं र तिहार करिब 1 महिना पछाडि धकेलिएका कारण पनि नेपालमा उत्पादित फूलहरू खेर जाने अवस्थामा पुगेका हुन्। यसले किसानमा पनि चिन्ता थपेको छ। किसानले तिहारका लागि भन्दै फूल खेती गर्दै आएका छन्, तर यसपटक फूल फुल्ने समयभन्दा तिहार पछाडि छ, जसका कारण तिहार आइपुग्दासम्म सयपत्री फूल सुकिसक्ने देखिएको छ। लगानी त धेरै छैन, त्यो 5-7 हजार लगाएको छ। अब त्यो 5-7 हजारमा 2 हजार आउनु पनि गाह्रै छ यसरी। त्यति बिक्री हुँदैन। अब यही 1-2 दिन बिक्री भयो भने भयो, भएन भने फेरि सुकेर जान्छ। ढकमक्क फुलिसकेको फूल बढीमा 1 हप्तासम्म मात्र बोटमा रहन सक्छ। टिपिसकेको फूल बढीमा 3 दिन मात्र रहन सक्ने किसानहरू बताउँछन्। अधिकांश क्षेत्रमा फूल फुलिसकेका छन्। तिहार आउन अझै 2 हप्ता बाँकी छ। फूलबाट हुने आम्दानी पनि घट्ने भएपछि तिहार कसरी मनाउने भन्ने अप्ठ्यारो पनि किसानहरूलाई परेको छ। यस वर्ष कोरोना संक्रमणका कारण अधिकांश मठ मन्दिर दर्शनार्थीका लागि बन्द हुँदा पनि फूलको व्यापारमा असर परेको हो। किसानलाई ग्राहक पाउनै मुस्किल पर्ने चिन्ता छ। वैकल्पिक आयको स्रोत बनाउँदै आएका व्यावसायिक किसानहरू लागत पनि नउठ्ने भएपछि चिन्तित देखिएका हुन्। अब यो 12-13 वटा लाग्नुपर्छ, अनिखेरि 5 रुपियाँ आउँछ। सिजनमा के अरे पराठको जस्तो भाउ भने त 15 रुपियाँ आउँथ्यो। काठमाडौँ उपत्यकामा मात्रै तिहारको समयमा 25 लाख बढी फूलका माला खपत हुने गरेको छ। नेपालमा वर्षेनी 20 करोड रुपियाँभन्दा बढीको फूलको आयात हुने गरेको छ। यो नेपाल फ्लोरिकल्चर एसोसिएसनको गत वर्षको आँकडा हो। भारत तथा बङ्गलादेशबाट नेपालमा फूलको आयात गरिने गरिएको छ। यो वर्ष आयात अझै बढ्ने अनुमान गरिएको छ। हरिशरण नेउपाने, काठमाडौँ। अब आर्थिक समाचार। विश्व ब्याङ्कले $80 मिलियन अर्थात् करिब 9 अर्ब 44 करोड रुपियाँ बराबर सहयोग गर्ने भएको छ।
कोरोना महामारीको पुनरुत्थान तथा नेपालको कृषि क्षेत्रको विकासका लागि ग्रामीण उद्यम र आर्थिक विकासका लागि विश्व ब्याङ्कले सहयोग गर्ने भएको हो। प्रोजेक्ट नेपाल सरकारका लागि एउटा अवसर भएको भन्दै विश्व ब्याङ्कका नेपाल, मालदिप्स र श्रीलङ्का हेर्ने निर्देशक फरिस हाडाडजेर भोसले निजी क्षेत्रसँग मिलेर काम गर्नका लागि भएको र यसले कृषि क्षेत्रको विकासका लागि सहयोगी भूमिका खेल्ने बताउनु भएको छ। उक्त प्रोजेक्ट प्रदेश नम्बर 1, 2 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सञ्चालन हुनेछ। हाल विश्व ब्याङ्कको सहयोगमा नेपालमा 24वटा प्रोजेक्ट सञ्चालनमा रहेका छन्, जसमा 3 अर्ब डलरको सहयोग प्राप्त भएको छ। यो सहयोगले कोभिडले अर्थतन्त्रमा पारेको असरलाई कम गर्न पनि सहयोगी हुने विश्व ब्याङ्कले जनाएको छ। एक हप्तापछि खुलेको सुन बजारमा मूल्य 1000 रुपियाँले घटेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि नेपाली बजारमा पनि सुनको मूल्य घटेको हो। चाँदीको मूल्य पनि तोलामा 50 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। दशैं अगाडि गत बिहिबार छापावाला सुन प्रति तोला 95,700 रुपियाँ रहेको थियो। तेजाबी सुन प्रति तोला 94,200 रुपियाँ रहेको छ। चाँदी प्रति तोला 1,180 रुपियाँ रहेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेर 1,182 डलर हाराहारीमा सुनको कारोबार भइरहेको छ। बिहिबार डलरको भाउ बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि 1 अमेरिकी डलरको खरिद दर 170 रुपियाँ 91 पैसा र बिक्री दर 118 रुपियाँ 51 पैसा तोकेको छ। बुधबारको तुलनामा डलर 27 पैसाले महँगिएको हो। बुधबार 1 अमेरिकी डलरको खरिद दर 170 रुपियाँ 64 पैसा र बिक्री दर 118 रुपियाँ 24 पैसा रहेको थियो। दशैंपछि खुलेको पहिलो कारोबार दिन उत्साह देखिएको सेयर बजारमा दोस्रो दिन भने गिरावट आएको छ। यो साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 1.78 अङ्कले घटेर 1645.47 अङ्कमा कायम भएको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने 0.27 अङ्कले बढेको छ। बजारमा वाणिज्य ब्याङ्क, होटल्स, विकास ब्याङ्क, फाइनान्स, उत्पादन र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। 192 कम्पनीको कारोबार भएको बजारमा 1,03,65,607 किता सेयर 41,909 पटक खरिद बिक्री हुँदा 3 अर्ब 5 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले आजबाट प्रशिक्षण सुरु गरेको छ। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले आजबाट प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणका लागि खेलाडीहरू काठमाडौँ आइसकेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। एन्फाले खेलाडीलाई त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा राखेको छ। प्रशिक्षणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले एन्फालाई अनुमति दिइसकेको छ। मुख्य प्रशिक्षक योहान कालिन स्विडेनमा रहेको कारण एन्फाले बालगोपाल महर्जनलाई टिम हेर्ने जिम्मेवारी दिएको छ। टिमको सहायक प्रशिक्षकमा किरण श्रेष्ठ र गोलकिपर प्रशिक्षकमा विकास मल्ल रहेका छन्। नेपालले बङ्गलादेशसँग ढाकामा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। ढाका स्थित बङ्गबन्धु रङ्गशालामा हुने पहिलो मैत्रीपूर्ण खेल कार्तिक 28 गते हुनेछ। दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 गते हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाली राष्ट्रिय फुटबल टिमका 4 खेलाडीलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार 4 खेलाडीलाई कोरोना देखिएको जनाएको छ। राष्ट्रिय टिमको प्रशिक्षणमा बोलाइएका 34 खेलाडी मध्ये 4 जनालाई कोरोना देखिएको एन्फाले जनाएको हो। कोरोना देखिएका 4 खेलाडीलाई सेल्फ आइसोलेसनमा राखिएको एन्फाले जनाएको छ। एन्फाले खेलाडीको नाम भने सार्वजनिक गरेको छैन। नेपालले बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि बिहिबारबाट प्रशिक्षण सुरु गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको प्रशिक्षणको पहिलो दिन 30 खेलाडी उपस्थित भएका थिए। यूएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा कोलकाता नाइट राइडर्सले चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गरिरहेको छ। कोलकाताले आफ्नो 13औं खेलमा चेन्नईसँग दुबईमा खेलिरहेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा कोलकाता 7औं जितको खोजीमा हुनेछ। कोलकाता 12 खेलमा 12 अङ्क जोड्दै तालिकाको 5औं स्थानमा रहेको छ। यान मोर्गनको कप्तानीमा मैदान उत्रेको कोलकाता चेन्नईलाई हराएर प्लेअफ यात्रा बलियो बनाउन चाहन्छ। चेन्नईलाई पराजित गर्न सके कोलकाता लिगको शीर्ष 4 भित्र उक्लिनेछ, तर चेन्नई विरुद्ध जित निकाल्न कोलकातालाई सहज भने हुने छैन। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रेको चेन्नई कोलकातालाई हराएर 5औं जित निकाल्न चाहन्छ। चेन्नई यसअघि नै प्रतियोगिताको प्लेअफ होडबाट बाहिरिसकेको छ। यस सिजनको पहिलो भेटमा कोलकाताले चेन्नईलाई 10 रनले हराएको थियो।
अब मौसम समाचार। हाल देशको पश्चिमी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति भने देशभर मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी। कोरोना भाइरसको संक्रमणबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 904 पुगेको छ। आज 2364 जनामा संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,64,718 पुगेको छ। हालसम्म 1,24,832 जना निको भइसकेका छन्। कोरोनाका कारण स्थगित नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते बस्ने भएको छ। बैठक पार्टीको आगामी 14औं महाधिवेशनको तयारी सन्दर्भमा केन्द्रित हुने बताइएको छ। यसअघि कोरोना भाइरसको संक्रमणका कारण 2 पटक मिति तय भएर बैठक स्थगित भएको थियो। चाडबाडको समयमा उपत्यकामा अवांछित गतिविधि हुन नदिन 24 घण्टा नाकामा चेक जाँचको व्यवस्था मिलाइएको छ। तिहार नजिकिँदै गर्दा प्रहरीले चेक जाँचका क्रममा पछिल्ला केही दिन यता नागढुङ्गाबाट ठूलो परिमाणमा पटका र लागु औषध बरामद गरेको छ। फ्रान्समा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि दोस्रो पटकको लकडाउन घोषणा गरिएको छ। राष्ट्रपति इमानुएल म्याक्रोले दोस्रो चरणको लकडाउन शुक्रबारदेखि फ्रान्सभर लागू हुने घोषणा गर्दै अत्यावश्यक काममा बाहेक बाहिर ननिस्कन आग्रह गर्नुभएको छ। नेपाली राष्ट्रिय फुटबल टिमले आजबाट प्रशिक्षण सुरु गरेको छ। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपालले आजबाट प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षणमा बोलाइएका 4 खेलाडीमा भने कोरोना संक्रमण देखिएपछि सेल्फ आइसोलेसनमा राखिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।